सो गाइज स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। सो आज हामीले सोसियल स्टडिज पढ्दैछौँ क्लास 10 को र हामीले एकदमै रमाइलो तरिकाले सोसियल स्टडिज पढ्छौँ र यो सोसियल स्टडिज सब्जेक्ट एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट छ। तपाईँको लाइफ लङ नै यो सोसियल स्टडिज भन्ने सब्जेक्टले तपाईँलाई चाहिँ एकदमै हेल्प गर्नेवाला छ र जो यदि तपाईँ यो विषयमा चाहिँ अलिक पनि थोरै कमजोर मात्र हुनुभयो भने तपाईँको सोसियल बिहेभियरमा त्यो सो अप हुनसक्छ। सो सोसियल स्टडिजलाई एकदमै म त भन्छु सबैभन्दा बढी नै इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट सब्जेक्ट सोसियल स्टडिज छ र यसलाई एकदम मजाले डिटेलली पढ्ने र मार्क्स ल्याउने तरिकाले हामी पढ्छौँ र मेन कुरा हामी बुझ्छौँ है। ल अब हामी क्लास सुरु गरिसकेका छौँ। सर्वप्रथम हामी के बुझ्न जरुरी छ भन्दा सोसियल स्टडिजमा हामीले पढ्नुपर्ने समग्रमा भन्दा युनिट हाम्रो कतिवटा छ त भन्दाखेरि तपाईँको 9वटा छ। कतिवटा? 9वटा छ। अब यो विषयमा हामी एकदमै डिप तरिकाले स्टडी गर्नु पनि पर्छ तर इक्जाममा मार्क्स ल्याउने तरिकाले पनि हामीले पढ्नुपर्ने हाम्रो बाध्यता छ भने यहाँ सिस्टमले दिएको एउटा बााउन्ड्री छ। सो अब हामीले के बुझ्न जरुरी छ भने सोसियल स्टडिज पढ्दाखेरि तपाईँले जति पनि हाम्रो बुक हुन्छ त्यो बुकलाई थोरोली नै हामीले स्टडी गर्नुपर्ने हुन्छ। नोटको 2-4वटा टपिकहरू मात्र पढेर त्यसले हामीलाई ज्ञान पनि दिँदैन र इक्जाममा हामीले डेफिनेट क्वेसन्सहरू थोरै मात्र घुमायो भने पनि हामीले त्यसलाई लेख्न सक्दैनौँ। तर पछिल्लो समय सोसियल स्टडिजका क्वेसनहरू एकदम रमाइलो र एकदम लजिकल हामीले आफै मिलाएर लेख्न सक्ने यो घोकेर भन्दा पनि बुझेर पढ्नुपर्ने खालको क्वेसन्सहरू चाहिँ हामीलाई सोधिरहेको अवस्था छ। त्यसैले सोसियल स्टडिजलाई एकदमै सिरियसली एकदमै जेन्युन एकदमै डिसिप्लिन भएर हामीले पढ्छौँ र हामी अब क्लास सुरु गर्छौँ धेरै समय बर्बाद नगरिकन। र अब हामी पहिलो च्याप्टर हाम्रो के छ भन्दाखेरि सबैजनाले तपाईँले किताबहरू पनि अगाडि राखेर पढ्दा एकदमै राम्रो है त। ल किताबहरू नराखिकनै यतिकै भिडियो सुन्नुहुन्छ भने र त्यसपछि भिडियो सकिसकेपछि तपाईँले आफ्नो नोट कपी पल्टाउनुहुन्छ बुकै पढ्नुहुन्छ भने पनि तपाईँलाई एकदम सजिलो हुनेवाला छ। ठिक छ। सो अब हामीले के गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है, हाम्रो पहिलो च्याप्टरको नाम के छ त भन्दाखेरि ल हाम्रो पहिलो च्याप्टरको नाम के छ सुरु गरिसकेका छौँ हामीले पढ्न र पहिलो च्याप्टरको हाम्रो नाम छ ह्युमन रिसोर्स डेभलपमेन्ट। ठिक छ। ल अब हेर्नुहोस् है, तपाईँलाई मैले जुन च्याप्टर छ यो च्याप्टरलाई एकदमै नयाँ तरिकाले पढाउँछु तपाईँहरूलाई। यो ह्युमन रिसोर्स डेभलपमेन्ट छ जुन युनिट 1मा। सो सरी जुन ह्युमन रिसोर्स डेभलपमेन्ट छ तपाईँको युनिट 1 को लेसन 1मा। ठिक छ। सो लेसन 1मा चाहिँ यो कुरा छ भनेपछि हामीले के पढ्दैछौँ भन्दाखेरि लेसन 1 युनिट कति युनिट 1 को लेसन 1 पढ्दैछौँ। ठिक छ। र अब हामीले के बुझ्न जरुरी छ भन्दाखेरि ह्युमन रिसोर्स डेभलपमेन्टको जुन यसबाट सोधिने क्वेसन्सहरू छन् हामीले यसलाई एन्सर दिन सक्ने आफ्नो हिसाबले दिन सक्ने तरिकाले मैले तपाईँलाई बुझाउँछु। हेर्नुहोस् है, एकदमै नयाँ तरिकाले पढाउँदैछु तपाईँलाई मैले। कस्तो नयाँ अब बुझ्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् है एकदमै नयाँ तरिकाले हेर्नु। ल अब हामीले कसरी पढ्छौँ त भन्दाखेरि तपाईँलाई अब जति पनि यो टपिक छ यो टपिकभित्र जति पनि कुरा छ मैले तपाईँलाई पहिला सुरु के गर्छु भन्दा टपिकबाट नै यो च्याप्टरको यो लेसनको तपाईँलाई कन्सेप्ट मैले एक हिसाबले क्लियर गर्ने कोसिस गर्छु। हेर्नुहोस् है, डेभलपमेन्ट भन्ने बित्तिकै के बुझिन्छ? डेभलपमेन्ट भन्ने त तपाईँले पहिलोचोटि यो शब्द त सुन्दै हुनु न 10 क्लासमा पढ्ने स्टुडेन्टहरूले, राइट? सो डेभलपमेन्ट भनेको के हो भन्दाखेरि तपाईँको डेभलपमेन्ट भन्ने बित्तिकै के बुझ्नुहुन्छ? विकास। के भन्छ? विकास भनेर बुझिन्छ होइन? विकास। ठिक छ। ल ठिक छ। नेपालीको टिचर चाहिँ होइन म, सो नेपाली मिस्टेक भएको छ भने कन्सिडर गर्न सकिन्छ है। र अब त्यस्तै ह्युमन भनेको के छ? मानव या मानिस। ठिक छ, मानिस। ठिक छ। अब कुरा आयो रिसोर्सलाई चाहिँ नेपालीमा हामीले के भन्न सकिन्छ भन्दै संसाधन भनिन्छ होइन? संसाधन भनिन्छ। यदि संसाधन भन्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने यसलाई चाहिँ तपाईँले साधन भन्न पनि सकिन्छ सिमिलरली। ठिक छ। ल अब कुरा बुझौँ है, ह्युमन रिसोर्स डेभलपमेन्टलाई नेपालीमा हामीले बुझ्नु पऱ्यो भने कसरी बुझ्छौँ भन्दा मानिस संसाधन
विकास वा मानिस साधन विकास। अब सुन्दाखेरि कस्तो अचम्म लाग्छ किनकि हामीले इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गरेका छौँ र नेपालीमा कन्भर्ट गर्दाखेरि हल्का अक्वर्ड सुनिन्छ, तर यसलाई बुझ्न एकदम सजिलो हुन्छ। हेर्नुहोस् है, अब कुरा के हुन्छ भन्दाखेरि ल बुझ्नुहोस् है, मानिस भनेको के हो? मान्छे हो। अब विकास भनेको छ, यहाँ मान्छेको विकास भनेको छैन, बिचमा के छ? रिसोर्स डेभलपमेन्ट अर्थात् साधन। र अब यो रिसोर्स भन्ने कुरालाई मैले एकदम मजाले बुझाउँछु, साधन भन्ने कुरा चाहिँ जस्तै तपाईँलाई यहाँदेखि कतै जानु पर्यो, कतै तपाईँलाई तपाईँको साथीको घरमा जानु पर्यो, ठिक छ? तपाईँलाई तपाईँको साथी घरमा जानु पर्यो भने तपाईँले साधन प्रयोग गर्नुहुन्छ। साधन के हुन्छ? त्यो साइकल हुनसक्छ, स्कुटी हुनसक्छ, पब्लिक भेहिकल्स हुनसक्छ, त्यो के हो त? साधन हो। भनेपछि हामीले मान्छेको विकास नै गर्छौँ होइन। तपाईँ साथीको घर जाँदै हुनुहुन्छ, तर त्यो साथीको घर जानको लागि के साधन युज गर्नुभएको छ? स्कुटी वा तपाईँले गाडी प्रयोग गर्नुभएको छ होइन। भनेपछि त्यस्तै मान्छेको विकास गर्नको लागि होइन, मान्छेको विकास गर्नको लागि जुन साधन प्रयोग गरिन्छ त्यसलाई हामीले ह्युमन रिसोर्स भनिन्छ। र साधनहरू के हुन् भन्ने कुरा अब हेर्नुहोस् है, साधनहरू के हुनसक्छ? मान्छेको विकास के हुनसक्छ? यदि तपाईँ राम्रोसित पढ्नुभयो भने तिमी चाहिँ अब तपाईँलाई भन्छ नि, अब मम्मी बुवाले अङ्कल आन्टीले तिमी राम्रोसित पढ, त्यसपछि राम्रोसित जागिर पाइन्छ होइन, त्यसपछि चाहिँ तिम्रो विकास हुन्छ, तिमी राम्रो मान्छे बन्छौ होइन। सो राम्रो मान्छे बन्नको लागि तपाईँ के हुनु पर्यो अरे? तपाईँ राम्रोसित पढ्नु पर्यो, तपाईँले जब पाउनु पर्यो, हो कि होइन? भनेपछि जुन तपाईँले जब गर्नुहुन्छ, चाहे तपाईँ डक्टर बन्नुहुन्छ, इन्जिनियर बन्नुहुन्छ, पाइलट बन्नुहुन्छ, तपाईँको जे पनि इच्छा छ, जुन तपाईँको प्रोफेसन हुन्छ त्यो चाहिँ एउटा रिसोर्स हो जसले तपाईँको विकासमा धेरै नै मद्दत गर्ने काम गर्छ, ठिक छ? भनेपछि के रहेछ त भन्दाखेरि ह्युमन रिसोर्स डेभलपमेन्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा मान्छेको विकास गर्ने हो। मान्छेको विकास गर्नलाई के चाहिँदो रहेछ भन्दा त्यो मान्छेसित के स्किल हुनु पर्यो, के क्यापेसिटी हुनु पर्यो। त्यो मान्छेले यदि केही जानेकै छैन भने त्यो मान्छे समाजमा अपहेलित पनि बनिरहेको हुन्छ, त्यो मान्छे समाजको लागि एउटा बोझ बनेको हुन्छ। र त्यसैले हामीले जुन मान्छेको विकासको लागि राइट, मान्छेको विकासको लागि हामीले विभिन्न साधनहरू प्रयोग गर्छौँ। त्यो साधनहरू के हो भन्दाखेरि तपाईँ डक्टर, इन्जिनियर्स होइन, इन्जिनियर हुनु, तपाईँले केही स्किल हुनु, तपाईँमा केही क्यापेसिटी हुनु, त्यो चाहिँ के हो त? साधन हो। के को लागि? तपाईँको विकास हुनको लागि। ल हेर्नुहोस् है, कति मजाको कुरा छ यहाँ। मैले कति क्लियरली तपाईँलाई भनिरहेको छु भने ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको के हो त भन्ने कुरा घोक्ने होइन, बुझ्ने हो है। यो कति मजाले बुझाएको छु, बुझ्नु भएको छैन भने तपाईँले फेरि यसलाई चाहिँ तपाईँले ब्याकवर्ड पनि गर्न सक्नुहुन्छ, ठिक छ? र तपाईँले पढ्न सक्नुहुन्छ। यदि तपाईँलाई यो बारेमा कन्सेप्ट क्लियर छ भने फरवर्ड या तपाईँले स्पिड फास्ट गराएर पनि पढ्न सकिन्छ, किनकि हामीहरूले डिजिटल्ली पढ्दैछौँ। हामी क्लासमा भन्दा तपाईँ सुती पढ्दा पनि हुन्छ। मैले तपाईँलाई केही पनि पाबन्दी गरेको छैन, केही पनि ब्यारियर राखेको छैन। तपाईँले नोट बनाउनु पर्छ लगायत कुरा, तपाईँ मजाले सुन्नुहोस्, चाहे तपाईँ सुतेर सुन्नुहोस्, तपाईँ उठेर सुन्नुहोस्, एनी मिन्स तपाईँले मजाले सुन्नुहोस्, यति भइ पुग्छ। र अब कुरा गरौँ होइन, अब तपाईँको सुरुमा यहाँ ह्युमन रिसोर्स डेभलपमेन्टको लागि जुन इन्ट्रोडक्सन छ, हेर्नुहोस् है, इन्ट्रोडक्सन जुन पार्टहरू छ, यो इन्ट्रोडक्सन पार्ट मैले तपाईँलाई यहाँ क्लियर गरिदिइसकेको छु होइन। केही पनि नलेखिकन यति तिनवटा कुरामा, यति सामान्य कुरामा चाहिँ तपाईँलाई मैले इन्ट्रोडक्सनको पार्ट क्लियर गरिसकेको छु। अब तपाईँले कुनै पनि किताब पढ्नुहुन्छ, कुनै पनि नोट पढ्नुहुन्छ भने यही भित्रबाट तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ, ठिक छ? ल हेर्नुहोस् है, अब तपाईँको इन्ट्रोडक्सन पार्ट यतिमै सकिसकेको छ। हेर्नु त, मैले तपाईँको इन्ट्रोडक्सन पार्ट यतिमा सकाइदिइसकेको छु। अब हामीले हेर्नु इन्ट्रोडक्सनको तपाईँ यत्रो लामो पुरै तपाईँको यहाँदेखि यहाँसम्मको लामो लेखेर तपाईँलाई मैले केही टेन्सन दिएको छैन। त्यसको लागि हामीसित बुकहरू पनि छन्, मजाले सर पढ्ने, तर कन्सेप्ट यति नै हो, ठिक छ? अब एकचोटि मैले थोरै तपाईँलाई रिभाइज गर्छु इन्ट्रोडक्सनको बारेमा फेरि रिभाइज। ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको के हो भन्दाखेरि अहिले हाम्रो जुन समाज छ, एउटा समाजलाई व्यवस्थित गर्नको लागि, समाजको विकास हुनको लागि के हुनु पर्यो? मान्छेको विकास हुनु पर्यो, अनि मात्र समाजको विकास हुन्छ। र मान्छेको विकास हुनको लागि, मान्छेको विकास त त्यसै हुँदैन होइन। मान्छेको विकास हुनको लागि उसित राम्रो एजुकेसन हुनु पर्यो होइन, राम्रो स्किल हुनु पर्यो, उसित जागिर हुनु पर्यो होइन, उसित क्यापेसिटी हुनु पर्यो होइन। समाजमा केही पर्यो, आवश्यक पर्यो भने कोही जस्तै इलेक्ट्रिसियन भयो या फर्निचर भयो या जे पनि प्रोफेसन जसले चाहिँ उसको विकास हुन्छ, उसलाई जिउनमा सजिलो बनाउँछ,
जस्तै ह्युमन डेभलपमेन्ट होइन मान्छेको विकास हुन्छ त्यो कुराहरू भनेको चाहिँ इलेक्ट्रिसियन होस् फर्निचर होस् तपाईँ चाहिँ एक हिसाबले जे पनि तपाईँमा क्यापेसिटी छ स्किल छ त्यो भनेको के हो त साधन हो के को लागि साधन हो विकास जस्तै तपाईँ साथीको घरमा जानुलाई कुन साधन प्रयोग गर्नुहुन्छ तपाईँ यो मानिस हुनुभयो विकास तपाईँको साथी भएर होइन तपाईँ घर पुग्नु पर्यो तपाईँले गाडी प्रयोग गर्नुहुन्छ गाडीलाई हामीले के भन्छौँ साधन त्यस्तै मान्छे पुग्नु छ कुनमा विकास हुनु छ मान्छेलाई ठिक छ विकासको बाटो जानु छ त्यसको लागि हामीलाई के गर्नुपर्छ कि साधन त चाहियो र यो साधन भनेको स्कुटी बाइक होइन यो साधन भनेको मान्छेको विकासको लागि चाहिने साधन भनेको के रहेछ त भन्दाखेरि स्किलहरू क्यापेसिटिजहरू होइन तपाईँले समाजलाई के गर्न सक्नुहुन्छ होइन त्यो भनेको तपाईँको लागि साधन हो तपाईँले समाजलाई के गरेर योगदान गर्न सक्नुहुन्छ यो कुरा छ यति भएपछि हाम्रो इन्ट्रोडक्सन सकिसक्यो कति मजाले हेर्नुहोस् है अब हामीले कुरा गर्नुपर्छ इन्ट्रोडक्सन हामीले सकिसक्यो अब कुरा गर्छौँ टाइप्स अफ के भन्दाखेरि ह्युमन रिसोर्स ठिक छ टाइप्स अफ ह्युमन रिसोर्सेस ल अब हेर्नुहोस् है अब टाइप्स अफ ह्युमन यो रिसोर्सेसलाई चाहिँ केही भागमा डिभाइड गरिएको छ होइन ठिक छ यो के भन्दाखेरि अन द बेसिस अफ स्किल होइन अनि अन द बेसिस अफ टर्म अन द बेसिस अफ टर्म अनि त्यस्तै अब हेर्नु चाहिँ अन द बेसिस अफ स्किलमा हामीले डिभाइड गरेका छौँ र अर्को अन द बेसिस अफ टर्ममा हामीले यसलाई टाइप्स अफ ह्युमन रिसोर्सलाई डिभाइड गरेका छौँ अर्थात् जस्तै टाइप्स अफ ह्युमन रिसोर्स भनेको के हो त भन्दाखेरि जस्तै मैले तपाईँलाई अगाडि बुझाइसकेँ हेर्नुहोस् है रिसोर्स भनेको साधन अर्थात् तपाईँको क्यापेसिटी तपाईँको स्किल होइन तपाईँले समाजलाई के योगदान गर्न सक्नुहुन्छ होइन जस्तै अब यसले हेर्नुहोस् है जस्तै नेचुरल रिसोर्सेसको कुरा गर्दाखेरि नेचुरल रिसोर्सेस त तपाईँले सुन्नुभएको छ होइन त्यस्तै ह्युमन रिसोर्स भनेको पनि त्यही नै हो नेचुरल रिसोर्सेस भनेको के हो त खोला नाला होइन तपाईँको वन जङ्गल त्यस्तै ह्युमन रिसोर्स भनेको के हो त भन्दाखेरि तपाईँको क्यापेसिटिजहरू तपाईँसित भएका क्यापेसिटी जस्तै क्षमताहरू नेचुरल रिसोर्स भनेको नेचरको क्षमता के हो त नेचरसित खोला छ होइन उसित चाहिँ तपाईँको नेचरसित फरेस्टहरू छ सोयल छ अनि तपाईँ मान्छे हो भने तपाईँको ह्युमन रिसोर्स तपाईँसित भएको क्वालिटी तपाईँसित भएको क्षमता के हो त्यही नै हो ह्युमन रिसोर्स भनेको ठिक छ अब त्यो ह्युमन रिसोर्स कति प्रकारका छन् त भन्दाखेरि अब कति प्रकारका भन्दा छुट्याउन गाह्रो भएछ अर्थात् विज्ञहरूलाई गाह्रो भएछ एकैचोटि भन्दा त्यसैले उहाँले अन द बेसिस अफ स्किल अन द बेसिस अफ टर्म भन्नुभयो कि होइन अब जस्तै तपाईँलाई अब यो अन द बेसिस अफ हामीले किन निकाल्यौँ भन्ने कुरा तपाईँ हुन्छ जस्तै तपाईँलाई कसैले राम्रो भने तिमी कति राम्रो छौ भन्यो तपाईँले के सुन्छ के को आधारमा होइन तपाईँ मलाई फेसको आधारमा राम्रो भन्नुभएको हो कि मेरो व्यवहारको आधारमा राम्रो भन्नुभएको हो कि भनेर सोध्नुहुन्छ नि होइन त्यस्तै अब तपाईँले यसलाई के भनिन्छ इङ्ग्लिसमा बुझ्दाखेरि अन द बेसिस अफ माई बिहेभियर अर अन द बेसिस अफ माई फिजिकल एपियरेन्स होइन तपाईँले मेरो अनुहार हेरेर मन पराउनु भएको राम्रो भन्नुभएको हो या तपाईँले मेरो व्यवहार हेरेर राम्रो भन्नुभएको भन्छ जस्तै अब टाइप्स अफ ह्युमन रिसोर्सको कुरा गर्दाखेरि अन द बेसिस अफ स्किल र अन द बेसिस अफ टर्म म तपाईँहरूलाई यो कुरा इक्जाम्पल किन दिइरहेको छु भने यो केही पनि छैन सब्जेक्टहरू एकदम सजिलो हुन्छ हामीले यसलाई चाहिँ हाम्रो डेली सोसियल बिहेभियर्सहरूमा हाम्रो डे टु डे एक्टिभिटिजहरूमा यसलाई चाहिँ कम्पेयर गर्न नसकेको कारणले गर्दाखेरि हामीलाई गाह्रो हुने हो त्यसैले तपाईँहरूले कुनै पनि टपिक्सहरू पढ्दाखेरि होइन एकदमै बोझ लिएर एकदमै अप्ठ्यारो होला जस्तो गरेर तपाईँले कहिले पनि त्यसरी नपढ्नुहोस् तपाईँले कसरी पढ्नुहोस् भन्दाखेरि डे टु डे एक्टिभिटिजमा जे पनि गर्नुहुन्छ त्योसित कम्पेयर गरेर पढ्नुहोस् जस्तै तपाईँलाई मैले रिसेन्टली इक्जाम्पल दिएँ ठिक छ र अब हेर्नुहोस् अब अन द बेसिस अफ स्किलमा डिभाइड गरेको छ अर्को अन द बेसिस अफ टर्ममा र अब अन द बेसिस अफ के भन्दाखेरि तपाईँको स्किलमा कसरी डिभाइड गरेको छ भन्दाखेरि एउटा अनस्किल्ड स्किल्ड अर्को सेमी स्किल्ड र अर्को हाम्रो स्किल्ड ठिक छ अब हेर्नुहोस् है अब अन द बेसिस अफ स्किल भन्दाखेरि चाहिँ के भन्दाखेरि स्किल भनिसकेपछि यहाँ अन द बेसिस स्किल सबैमा स्किल नै छ तर यहाँ के छ अनस्किल्ड छ सेमी स्किल्ड छ बल्ल स्किल्ड अब हेर्नुहोस् है
अनस्किल्ड भनेको कस्तो हो भन्दाखेरि तपाईँले के बुझ्न जरुरी छ भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि जस्तै अब हेर्नु है द म्यान पावर विच हेज नट एटेन्ड एनी स्किल बट क्यान कन्ट्रिब्युट इन द डेभलपमेन्ट अफ कन्ट्री। जस्तै उसले कुनै पनि तपाईँको स्किल चाहिँ उसित केही पनि स्किल चाहिँ छैन। स्किल भनेको उसले कुनै ट्रेनिङ लिएर या कुनै लाइक एउटा फर्मल एजुकेसन लिएर होइन चाहिँ गरे होइन, उसले आफै देखेको आधारमा या सामान्य कुराहरू जसमा तपाईँले ट्रेनिङहरू त्यस्तै खासै कुराहरू चाहिँ त्यस्तो आवश्यक हुँदैन, सामान्य तरिकाले जस्तै तपाईँले झाडु लाउने कुराहरू भयो होइन। जस्तै कस्तो कुरा हुन्छ अनस्किल्ड ह्युमन रिसोर्स भनेको झाडु लाउने मान्छे। जस्तै झाडु लाउने कुरा त तपाईँले घरमा कसैले तपाईँले चाहिँ ट्रेनिङ दिनुपर्छ 10 दिनको ट्रेनिङ झाडु लाउने होइन त, तपाईँले हेर्दा सिक्नुहुन्छ लगायत कुराहरू। त्यस्तै स्विपरहरू भयो होइन, स्विपरहरू हुनुभयो। त्यसपछि अब गाडीमा पनि तपाईँले चाहिँ के भन्दा भाँडा उठाउनु पऱ्यो भने तपाईँसित खत्रै स्किल हुनु त जरुरी त छैन नि त। लाइक अब तपाईँले चाहिँ ल 4 वर्ष कोर्स कन्डक्टर बन्नको लागि चाहिँ तपाईँलाई 4 वर्ष कोर्स ब्याचलर अनि 1 देखि क्लास 12 त्यसपछि ब्याचलर कोर्स कन्डक्टरको लागि त्यस्तो त छैन नि त होइन। सो यो त तपाईँले एकछिन देखेको भरमा होइन, सुनेको भरमा अनि यसो अरूले गरेको हेरेको भरमा हामीले बन्न सक्छौँ। त्यो भनेको एउटा एक हिसाबले अनस्किल्ड हो होइन। उहाँले कुनै पनि फर्मल एजुकेसन वा कुनै ट्रेनिङ लिएर आउनु भएको छैन, त्यो उहाँ चाहिँ एउटा अनस्किल्ड हुनुभयो। र सेमी स्किल्ड भनेको कस्तो भन्दाखेरि चाहिँ आधी स्किल्ड भन्न खोजेको। सेमी भन्नेपछि जस्तै अब यो टर्मलाई कसरी बुझ्नु भने यो फुल सर्कल हो भने यसलाई हामीले जस्तै यो फुल सर्कल हो भने अब अर्को जुन हामीले यो युज गर्छौँ नि तपाईँको यो भनेको केलाई के भन्छ, यसलाई सर्कल भन्छौँ भने यसलाई हामी सेमी सर्कल भन्छौँ। किन सेमी सर्कल भन्छ, सर्कलको आधी भनेपछि सेमी सर्कल। त्यस्तै सेमी स्किल्ड भनेको के भन्दाखेरि यो स्किल्ड हो भने यो चाहिँ सेमी स्किल्ड अर्थात् आधी स्किल्ड जस्तै कुरा हो कि होइन। अब यो आधी स्किल्ड भनेको के हो भन्ने तपाईँलाई लाग्न सक्छ। अब यो कस्तो कुरा हो त भन्दाखेरि हेर्नुहोस् है, यो कस्तो कुराहरू भन्दाखेरि चाहिँ तपाईँको जस्तै तपाईँले चाहिँ गाडी चलाउन चाहिँ तपाईँ एकछिन तपाईँलाई कसरी इक्जाम्पल दिन सकिन्छ भने ल हेर्नुहोस् है, तपाईँ चाहिँ अहिले क्लास 10 मा पढ्दै हुनुहुन्छ तर तपाईँले भाइ बहिनीलाई क्लास 1 क्लास 2 पढ्दै गरेको भाइ बहिनीलाई पढाउन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ नि हो कि होइन? पढाउन त सक्नुहुन्छ, तर तपाईँ प्रोफेसनल टिचर त तपाईँ एक्सपर्ट त भइसक्नु भएको छैन नि। क्लास 1 क्लास 2 पढाउने विद्यार्थीलाई पढाउनको लागि तपाईँले पढाउन सक्नुहुन्छ, तपाईँको भाइ बहिनीलाई तपाईँले पढाउन सक्नुहुन्छ कि सक्नुहुन्छ तपाईँ, तर तपाईँ अहिले बल्ल क्लास 10 मा पढ्दै हुनुहुन्छ। अब तपाईँले प्रोफेसनली उनीहरूलाई पढाएको त होइन, भाइ भएर तपाईँले यसो जति जानेछु त्यति दिन्छु, पुरै त तपाईँलाई थाहा छैन नि त। क्लास 1 क्लास 2 तपाईँलाई कसरी पढाउने, के गर्ने, उनीहरूको साइकोलोजी के हो, कसरी पढाउनु पर्छ, हात समाएर पढाउनु पर्छ कि उनीहरूलाई चाहिँ खेलाएर पढाउनु पर्छ थाहा छैन। तर तपाईँलाई यति थाहा छ कि मेरो भाइलाई मैले पढाउन यति चाहिँ सामान्य जति सक्छु, जति जानेछु त्यति सक्छु। प्रोफेसनली चाहिँ म सक्दिनँ तर सक्छु, जति सक्छु। तपाईँ सेमी स्किल्ड हुनुभयो, तर तपाईँले त्यसै अनुसार तपाईँले ट्रेनिङ लिनुभयो होइन। जस्तै 1 2 मा पढ्नको लागि ट्रेनिङ लिनुभयो, उनीहरू विद्यार्थी त तपाईँले 2-3 वर्ष पढाएर एक्सपिरियन्स लिनुभयो भने तपाईँ स्किल्ड हुनुहुन्छ, तर अहिलेसम्म तपाईँ सेमी स्किल्ड। त्यस्तै अब जस्तै तपाईँ के हुनु भन्दाखेरि टिचर हो भने टिचरले चाहिँ तपाईँको भाइ बहिनीलाई पढाएको छ, उहाँ चाहिँ स्किल्ड हुनुभयो। तपाईँ चाहिँ एसिस्टेन्ट टिचर हुनुभयो होइन, तपाईँ चाहिँ के हुनुभयो एसिस्टेन्ट टिचर हो कि नै, तपाईँ सेमी स्किल्ड हुनुभयो। त्यस्तै एसिस्टेन्ट प्रोफेसर भन्ने कुरा हुन्छ। प्रोफेसर भनेको कुनै पनि सब्जेक्टमा एकदम एक्सपर्ट हुनुहुन्छ भने उहाँलाई हामीले प्रोफेसर पनि भन्ने गर्छौँ। र त्यो प्रोफेसर को बाटोमा जो प्रोफेसर बन्ने जुन बाटोमा हुनुहुन्छ या प्रोफेसरलाई जसले सघाउनुहुन्छ, जसले सपोर्ट गर्नुहुन्छ, एसिस्ट गर्नुहुन्छ, उहाँ चाहिँ के हुनुभयो एसिस्टेन्ट प्रोफेसर। त्यस्तै तपाईँको ल्याबहरूमा पनि साइन्स ल्याबहरूमा टिचरले तपाईँलाई प्र्याक्टिकल गराउनुहुन्छ भने अब त्यस्तै एउटा ल्याब एसिस्टेन्ट भन्ने कुरा पनि हुन्छ नि। उहाँ चाहिँ के हुन्छ भन्दाखेरि उहाँ चाहिँ ल्याबकोमा एसिस्ट गर्नुहुन्छ भने उहाँले चाहिँ एसिस्ट मात्र गर्नुहुन्छ। टिचर उहाँ चाहिँ जस्तै तपाईँको के हुन्छ टिचर वा प्रोफेसरले तपाईँलाई प्र्याक्टिकल यस्तो यस्तो छ यस्तो भन्नुहुन्छ भने ल्याब एसिस्टेन्टले उहाँ प्रोफेसरहरूलाई टिचरहरूलाई चाहिँ के भन्छ एसिस्ट गर्नुहुन्छ। एसिस्ट भनेको के भन्छ सहयोग गर्नुहुन्छ, त्यसमा यसो हेल्प दिनुहुन्छ, उहाँले आफ्नो हात दिनुहुन्छ जति सक्नुहुन्छ भनेपछि एसिस्ट गर्नु भएको छ सामान्य, तर उहाँ एक्सपर्ट होइन भनेपछि उहाँ सेमी स्किल्ड हुनुहुन्छ। र स्किल्ड भनेको के भन्दा एक्सपर्ट्सहरू, जस्तै एक्सपर्ट्सहरू कसरी हुन सक्छन्, जसले चाहिँ फर्मल एजुकेसन लिएको छ होइन, जसले चाहिँ ब्याचलर गरेको छ, मास्टर्स गरेको छ, स्टडी गरेको छ होइन, इन्भेस्टिगेसन रिसर्च गरेको छ, अनि त्यसपछि जब गरेको छ होइन, उसित चाहिँ लङ टर्म चाहिँ एक हिसाबले
उसले चाहिँ इन्भेस्टमेन्ट लगाएको छ, उसले खर्च गरेर पढेको छ होइन, ट्रेनिङ लिएको छ भने उहाँलाई चाहिँ हामीले स्किल्ड भन्न सकिन्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँले गर्न सक्नुहुन्छ डक्टर इन्जिनियरहरू होइन, डक्टर अनि इन्जिनियरहरू ठिक छ, इन्जिनियर्स अनि टिचर्सहरू भनौँ ठिक छ, अनि त्यसपछि लगायतका इटिसी धेरै धेरै। र अब कुरा के छ भन्दा डक्टर इन्जिनियरहरूले उहाँले चाहिँ ट्रेनिङहरू लिनुहुन्छ, ब्याचलर गर्नुहुन्छ, लगायतको कुराहरू पढ्नुहुन्छ, त्यसपछि उहाँलाई के भनियो त भन्दाखेरि स्किल्ड भनियो ठिक छ। अब हेर्नुहोस् है, म तपाईँहरू स्टुडेन्टहरूलाई एकदम यो कुरामा क्लियर गर्न के चाहन्छु भने हामीले पढाउँदै जाँदा तपाईँले यो कुरा के बुझ्न जानुपर्छ भने यो स्किलको आधारमा यो टाइप्स अफ ह्युमन रिसोर्स चाहिँ स्किलको आधारमा चाहिँ हामीले डिभाइड गरेका छौँ। तर यहाँ कोही पनि सानो ठुलो भनेर भनिएको छैन। जति स्विपरको समाजमा योगदान छ त्यति नै डक्टरको योगदान छ भन्दा पनि हामीले त्यति फरक पर्दैन। हेर्नुहोस् ठिक छ, हामीले कसैलाई पनि भेदभाव गरेर चाहिँ यो टपिकमा हामीले डिस्कस गरेको होइन। यो कुरा हामी क्लियर हुनुपर्छ। यो अनस्किल्ड भनेको सानो, सेमी स्किल भनेको यो ठिकै वा स्किल भनेको ठुलो होइन। हरेक मान्छेको समाजमा उत्तिकै योगदान छ, तर स्किलको बेसमा हामीले यो डिभाइड मात्र गरेका छौँ। नत्र यो हरेक पेसा समान छ, यो दिमागमा सदैव राखिरहनुपर्छ। हामीले इन्जिनियरहरूलाई पनि उत्तिकै सम्मान दिनुपर्छ र कन्डक्टर दाइहरूलाई पनि उत्तिकै हामीले सम्मान दिनुपर्छ। यो हाम्रो संस्कार हो। यो हामीले सोसियलमा यदि यो पढेर हामीले यो बुझेनौँ भने हामीले सोसियल पढ्नुको केही पनि अर्थ लाग्दैन। त्यसैले तपाईँले जति टिचरलाई रेस्पेक्ट गर्नुहुन्छ त्यति नै तपाईँको झाडु लगाउने या तपाईँको स्कुलमा काम गर्ने पिउन दाइहरूलाई तपाईँले सम्मान दिनुपर्ने हुन्छ। अनि मात्र तपाईँ समाजमा एउटा राम्रो व्यक्ति बन्न सक्नुहुन्छ। र मैले जुन तपाईँलाई सब्जेक्ट पढाइरहेको छु सोसियल स्टडिज, त्यो पनि क्लास 10मा पढेको युवाहरूले त्यो चाहिँ तपाईँ बल्ल पढेको, तपाईँले एप्लाई गरेको मानिन्छ। ठिक छ, यो कुरा मैले तपाईँलाई भने, यो कुरा बुझ्नु पऱ्यो है। यो कुनै पनि सानो ठुलो भनिएको होइन। जस्ट अन द बेसिस अफ स्किल यहाँ ह्युमन रिसोर्सेसलाई चाहिँ यो टाइप्समा चाहिँ डिभाइड गरेको भन्न खोजेको मात्र छ। ठिक छ, ल अब हामीले कुरा के बुझ्नु पऱ्यो त भने अन द बेसिस अफ टर्म के भन्दैछ। अन द बेसिस यो पढ्दैछौँ है तपाईँको के पढ्दैछौँ, यो पढ्दैछौँ। अब अन द बेसिस अफ टर्म, अब यो अन द बेसिस अफ टर्म भन्ने कुरा के छ भन्दाखेरि अन द बेसिस अफ टर्म अर ड्युरेसन द ह्युमन रिसोर्स इज क्याटेगोराइज इन्टु 3 टाइप्स होइन। अब लङ टर्म अनि जस्तै सर्ट टर्म, यो चाहिँ कस्तो हुन्छ भन्दा अन द बेसिस अफ टर्ममा चाहिँ टर्मको बेसिसमा चाहिँ अन द बेसिस अफ टर्म यो चाहिँ कति भन्दाखेरि सर्ट टर्म अनि लङ टर्म अनि अर्को हामीले के गर्दैछौँ भन्दाखेरि सर्ट टर्म, लङ टर्म र कन्स्टेन्ट ह्युमन रिसोर्स। कन्स्टेन्ट ह्युमन रिसोर्स ठिक छ। ल अब हेर्नुहोस् है, अब के बुझ्नु पर्यो त तपाईँहरूले भन्दाखेरि अब यसलाई मजाले बुझौँ है, घोक्नु पर्दैन कुनै पनि कुरा। जस्तै अब हेर्नु है, सर्ट टर्म भनिएको छ जुन यो सर्ट टर्म भनिएको छ। अब यो के बुझ्नु पर्यो त ह्युमन रिसोर्स प्रिपेयर्ड फर सर्ट टर्म एन्ड फर स्पेसिफिक वर्क इज नोन एज सर्ट टर्म ह्युमन रिसोर्स। अब जस्तै तपाईँले बुझ्नुभयो होला नि, यो चुनावहरू आउँछ भने त्यहाँ चाहिँ के हो त भन्दाखेरि म्यादी प्रहरीको लागि तपाईँको म्यादी प्रहरीको लागि त्यहाँ चाहिँ भर्ती स्टार्ट हुन्छ। ठिक छ, त्यहाँ चाहिँ म्यादी प्रहरी भनेको केही म्यादसम्मको लागि मात्र उहाँहरूले चाहिँ एसिस्ट गर्नुहुन्छ। केही समयको लागि, सर्ट पिरियड अफ टाइमको लागि उहाँको जुन स्किल छ प्रयोगमा ल्याउन सकिन्छ र जब चुनाव सकिन्छ उहाँहरूको जागिर पनि सक्यो। द्याट्स मिन्स द्याट इज सिमिलर लाइक सर्ट टर्म ह्युमन रिसोर्स भन्न सकिन्छ। अब किन भन्दाखेरि जस्तै उहाँहरूको जुन स्किल छ केही समय मात्र प्रयोग गर्न सकियो। ठिक छ, र त्यसको लागि कुनै पनि एक्स्ट्रा ट्रेनिङ्सहरू या तपाईँको पहिल्यैदेखि ट्रेनिङ लिएको पनि थिएन, केही समय ट्रेनिङ लिइन्छ, केही समयको लागि उहाँहरूलाई जागिर दिइन्छ, केही समयको लागि उहाँलाई प्रयोग गरिन्छ, द्याट इज सर्ट टर्म। त्यस्तै अब खेताला लाउने हुन्थ्यो। खेताला लाउने भनेको त हरेक महिना, वर्षको हरेक महिना चाहिँ खेताला लगाइन्छ त, लगाइँदैन नि होइन। जस्तै तपाईँलाई यो भन्दैछु मैले, खेताला जस्तै खेत छ, यहाँ खेत छ तपाईँको, गाउँ छ भने सदैव त लगाइन्न होइन। जब असार श्रावण होइन
तिर चाहिँ तपाईँको जब यहाँ चाहिँ तपाईँको खेतीपाती गर्न एकदमै तपाईँको चाहिँ जमिनहरूमा अब तपाईँको चाहिँ खेतीपाती धानसान रोप्नु पऱ्यो भने मात्र खेताला लगाइन्छ, नत्र त सामान्य रोपाइ यताउति गर्नको लागि तपाईँ घरमा इनफ हुनुहुन्छ। त्यसैले अब तपाईँको के छ भन्दाखेरि सर्ट टर्मको लागि मात्र खेतालो, जस्तै गाउँघरतिर चाहिँ खेतमा काम गर्नु पऱ्यो भने खेताला लाउनुपर्छ, पैसा दिनुपर्छ, थोरै खाजा खुवाउनुपर्छ, हो त्यो भनेको सर्ट टर्म ह्युमन रिसोर्स हो कि उहाँहरूको। त्यसपछि उहाँहरूको खासै काम चाहिँ हुँदैन। जब खेतमा रोपाइ हुन्छ तब उहाँहरूको काम हुन्छ, जब खेतमा रोपाइ हुँदैन तब उहाँहरूको काम हुँदैन। ठिक छ, त्यसरी चाहिँ उहाँलाई केही समयको लागि मात्र काम मिल्छ, उहाँहरूको जुन स्किल छ केही समयको लागि मात्र प्रयोग गर्न सकिन्छ, त्यही भएर उहाँहरूको सर्ट टर्म ह्युमन रिसोर्स हुनुभयो उहाँहरू चाहिँ। ठिक छ, त्यस्तै गरी अब अर्को कुरा के छ भन्दाखेरि लङ टर्मको कुरा गर्दाखेरि, जस्तै लङ टर्म भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै होइन, जस्तै पुलिस, आर्मी होइन, अनि सिभिल सर्भेन्ट्सहरू होइन। द्याट मिन्स यो सर्भेन्ट भन्ने बुझ्नु पर्दा यो भन्दाखेरि के हो चाहिँ सिभिल सर्भेन्ट भन्ने हुनसक्छ। यो सिभिल सर्भेन्ट भनेको जस्तै अब लोकसेवामा जब सरकारी जागिरी हुनुभयो भने तपाईँलाई सिभिल सर्भेन्ट्स भनेर भन्ने गरिन्छ, र आर्मी हुनुभयो, पुलिसहरू हुनुभयो होइन। अब यो लङ टर्म भनेको चाहिँ तपाईँको ह्युमन रिसोर्स भनेको कस्तो भन्दाखेरि द ह्युमन रिसोर्स प्रिपेयर्ड फर लङ पिरियड सर्भिस इज नोन एज लङ टर्म ह्युमन रिसोर्स। जस्तै यो लङ टर्म सर्ट टर्म ह्युमन रिसोर्समा जस्तै खेताला लाउने मान्छेहरू हुनुभयो होइन, त्यसपछि चाहिँ तपाईँको अब म्यादी प्रहरीहरू हुनुभयो, जो चाहिँ सर्ट टर्मको लागि मात्र युज छ उहाँहरूको स्किलहरू, उहाँहरूको क्षमता। अनि तपाईँको लङ टर्म भनेको चाहिँ पुलिसहरू, आर्मीहरू भनेको त सिभिल सरकारी अफिसर भनेको त एकदम लामो समयसम्म उहाँहरूको जागिर पनि चलिरहन्छ, उहाँहरूको काम देशको लागि आवश्यकता परिरहन्छ, त्यो भनेको लङ टर्म हो। र अब यो कन्स्टेन्ट ह्युमन रिसोर्स भनेको कस्तो हो भन्दाखेरि चाहिँ यस्तो ह्युमन रिसोर्स हो जसको चाहिँ कस्तो भन्दाखेरि द म्यान पावर हु क्यान कन्ट्रिब्युट फर द डेभलपमेन्ट थ्रु आउट द लाइफ वान्स दे एटेन स्किल एन्ड नलेज। जस्तै अब टिचरहरू हुनुभयो होइन, जस्तै के भनेको छ भन्दाखेरि बुझ्नु पऱ्यो कि जब एकचोटि उहाँहरूले पढिसकेपछि, एकचोटि कन्स्टेन्ट ह्युमन रिसोर्स भनेको एकचोटि उहाँहरूले पढिसकेपछि उहाँहरू के हुनुभयो त टिचरहरूले अब सदैव अब पढाइरहन सक्नुहुन्छ कि उहाँले कतिपट्टि तपाईँहरूको टिचर हुनुहुन्छ होइन, तपाईँको टिचरहरूले किताबै नहेरिकन तपाईँलाई पढाउन सक्नुहुन्छ नि। उहाँको के भन्दाखेरि एकचोटि पढ्नुभयो फेरि त्यो कुरा दोहोऱ्याउँदा त अब उहाँहरूलाई हेर्नै पर्दैन, त कन्स्टेन्ट ह्युमन रिसोर्स भयो कि उहाँहरूले अब त्यतिकै पनि पढाउन सक्नुहुन्छ। त्यस्तै अब इन्जिनियर्सहरू जस्तै प्र्याक्टिस गर्दै जानु त्यसपछि अब उहाँ चाहिँ अब बिस्तारै अब पर्फेक्ट भइसक्नुहुन्छ, उहाँले मजाले डिजाइनिङ पनि गर्न सक्नुहुन्छ लगायतको कुराहरू भयो। डक्टरहरू भयो, जति उहाँहरूले चाहिँ प्र्याक्टिस गर्दै जानुभयो उहाँहरू चाहिँ कन्स्टेन्ट तपाईँको चाहिँ एक हिसाबले उहाँहरूको ह्युमन रिसोर्स हामीले युज गर्न सकिरहेको हुन्छौँ होइन। जस्तै अब चाहे उहाँ बुढो हुनुहुन्छ या के हुन्छ लगायतको कुराहरू चाहिँ जब उहाँ तपाईँ हिँड्न सके पनि नहिँड्न सके पनि बुढेसका लागि पनि उहाँहरूको जागिर चाहिँ उहाँहरूले चाहिँ एक हिसाबले गर्न सकिरहन्छ। जस्तै टिचर पनि रिटायर हुनुभयो भने पनि उहाँहरूले ट्युसन गर्न सक्नुहुन्छ, लगायत कामहरू गर्न सक्नुहुन्छ। अब इन्जिनियरले पनि तपाईँको के हुन्छ भन्दाखेरि उहाँको चाहिँ जस्तै रिटायर भन्ने कुरा हुँदैन क्या, उहाँहरूको सरकारी जागिर गर्नु रिटायर हुनुहुन्छ, तर इन्जिनियरहरू रिटायर भन्ने कुरा हुँदैन, किनकि उहाँ बुढेसका लागि पनि आजभोलि ल्यापटपबाट डिजाइन गर्न सकिन्छ, लगायत काम गर्न सकिन्छ। र उहाँले एकचोटि इन्जिनियरिङको स्किल पाइसकेपछि उहाँले फेरि दोहोऱ्याइ त्यो कुरामा चाहिँ तपाईँले त्यही किताब दोहोऱ्याइ पढेको पढाइ गर्नु पर्दैन। एकचोटि स्किल पाउनुभयो उहाँले कन्सेप्ट युज गरिरहनु पाउनुभयो। डक्टर पनि त्यस्तै कुरा। तर अब पुलिस र आर्मी चाहिँ कन्स्टेन्ट ह्युमन रिसोर्समा परेको पर्न भन्दाखेरि एक हिसाबले परे जस्तो पनि लाग्छ। तर पुलिस र आर्मीको लागि तपाईँले के बुझ्नु पऱ्यो भन्दा उहाँहरूलाई कन्स्टेन्ट ट्रेनिङ चाहिरहेको हुन्छ। आजको ट्रेनिङले तपाईँलाई 2 दिन अब तपाईँको 2 दिन र म ट्रेनिङ गरिदिनु भन्नु हुँदैन, उहाँहरूको डेली ट्रेनिङ हुन्छ, उहाँहरूको डेली फिटनेस चेक हुन्छ होइन, त्यस्तो कुराहरू चाहिँ हुन्छ। अब सिभिल सर्भेन्ट्सको लागि पनि उहाँहरूले काम कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब एक हिसाब सिभिल सर्भेन्ट्समा भित्र टिचरहरू पनि पर्नुहुन्छ होइन, इन्जिनियरहरू पनि पर्नुहुन्छ। अब यसलाई कसरी बुझ्न सकिन्छ त भन्दाखेरि हेर्नु है, सर्ट टर्म भनेको जुन एकदम स्पेसिफिक केही समयको लागि मात्र उहाँको पेसा हामीले प्रयोग गर्न पाउँछौँ होइन, युजमा आउँछ उहाँको क्षमता रिसोर्स। अब लङ टर्म भनेको पुलिस आर्मी सिभिल सर्भिस उहाँहरूको लङ टर्मसम्म युज गर्न सकिन्छ। तर यो जुन कन्स्टेन्ट छ यो कन्स्टेन्ट ह्युमन रिसोर्स पनि लङ टर्म ह्युमन रिसोर्स भित्र नै पर्छ। तर यहाँ फरक के छ त लङ टर्म ह्युमन रिसोर्स र कन्स्टेन्ट ह्युमन रिसोर्स भन्दाखेरि कन्स्टेन्ट ह्युमन रिसोर्समा चाहिँ एकचोटि पढिसकेपछि एकचोटि त्यो स्किल पाइसकेपछि अब कन्स्टेन्टली त्यो बारम्बार त्यो कोर्स लिइरहनु पर्दैन। तर यो लङ टर्ममा चाहिँ पुलिस आर्मीहरूले एकचोटि ट्रेनिङ दिइसक्नु भने त्यो ट्रेनिङ कन्टिन्यू गरिरहनु पर्ने हुन्छ। आज मैले एक्सर्साइज गरेँ, आज चाहिँ मैले चाहिँ एकदम फिट भएको छु, अब मैले 1 वर्षसम्म नगरे पनि यतिकै फिट हुन्छु भनेर हुँदैन। उहाँहरूको एक्सर्साइज
चलिरहन्छ। सो उहाँहरूको पेसा चाहिँ लङ टर्म भए पनि उहाँहरूले लिइरहनु पर्ने नलेज जुन एक्वायरिङ गर्नुपर्ने ट्रेनिङहरू चाहिँ एकदमै कन्सटेन्ट तरिकाले तपाईँको चाहिँ जानुभन्दा पनि लङ टर्म तरिकाले चाहिँ जान्छ। तर उहाँले चाहिँ फ्रिक्वेन्टली ट्रेनिङ्सहरू होइन लगायतका कुराहरू तपाईँको चाहिँ गरिरहनु पर्ने हुन्छ। सो द्याट्स वाइ अब हामीले अब के पढ्नुपर्छ मेन कुरा अब भन्दाखेरि हामीले टाइप्सहरू पनि सकाइसकेका छौँ। हेर्नुहोस् है, मैले तपाईँको कुनै पनि यहाँ नोट बनाइरहेको छैन, तपाईँलाई बेसिक कन्सेप्टहरू मात्र मैले यहाँसम्म अहिले क्लियर गरिदिरहेको छु। मैले धेरै कुरा पढाइसकेँ तर यतिमै सकाइदिन्छु, मैले धेरै प्रेसर दिएको छैन तपाईँलाई। बोलेको कुरा मजाले सुन्नु होला। ल अब प्रिपेरेसन अफ ह्युमन रिसोर्स भन्ने कुरा छ तेस्रो नम्बरमा। के छ? प्रिपेरेसन अफ ह्युमन रिसोर्स। ठिक छ। अब तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि प्रिपेरेसन अफ ह्युमन रिसोर्स भन्ने बित्तिकै मैले केही डेफिनेसन पढ्दिनँ, तपाईँलाई सिम्पल बुझाइदिन्छु। हेर्नु है, प्रिपेरेसन भनेको तयारी। के हो? तयारी के को अफ ह्युमन, मानिस के त? प्रिपेरेसन अफ ह्युमन रिसोर्स भनेको संसाधन वा साधन भन्न सकिन्छ, साधन। अब हेर्नुहोस् त, तपाईँले यसैबाट डेफिनेसन बनाउन सक्नुहुन्छ। इक्जाममा सोध्यो वाट डु मिन बाई प्रिपेरेसन अफ ह्युमन रिसोर्स, होइन? ठिक छ भनेर यता सोधिदियो भने तपाईँले यति बुझे डेफिनेसन लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् कसरी, हेर्नुहोस् है। अब यसरी झ्याप्पै पढ्दाखेरि त तयारी क्वेसन मार्क मानिस साधन भन्दा बुझेन जस्तो लाग्छ। अब तर कसरी बुझ्नु पऱ्यो यसलाई भन्दाखेरि हेर्नुहोस् है, प्रिपेरेसन अफ ह्युमन रिसोर्स भनेको मानिसको साधनको तयारी, होइन? साधन भनेको के हो त भन्दाखेरि मैले भनिसकेँ रिसोर्स भनेको तपाईँको स्किल, होइन, तपाईँको क्षमता, तपाईँ भएको क्यापेसिटी, होइन, जुन कारणले तपाईँले समाजलाई चाहिँ योगदान गर्न सक्नुहुन्छ, जुन कुराले, त्यो भनेको तपाईँको साधन हो। ठिक छ। सो अब यो जुन रिसोर्सेस छ, तपाईँ इन्जिनियर बन्ने कि डक्टर बन्ने कि तपाईँ पाइलट बन्ने कि टिचर बन्ने कि एनिथिङ, त्यो भनेको त्यसको लागि जुन तयारी गरिन्छ त्यसलाई नै हामीले के भनिन्छ? प्रिपेरेसन अफ ह्युमन रिसोर्स। अब तपाईँ जुन प्रिपेरेसन, अब तपाईँ डक्टर बन्नको लागि, इन्जिनियर बन्नको लागि, तपाईँ अहिले पाइलट बन्नको लागि, या तपाईँ कुनै पनि भनौँ न, अब तपाईँ डान्सर बन्नको लागि होस्, या कुनै पनि तपाईँको इच्छा छ त्यो बन्नको लागि, तपाईँ अहिले मसित के पढ्दै हुनुहुन्छ? क्लास 10 को सोसियल स्टडिज पढ्दै हुनुहुन्छ अहिले राइट नाउ। हेर्नु है, तपाईँ अहिले के गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ। पढिसकेपछि बिस्तारै तपाईँ +2 हुन्छ, त्यसपछि ब्याचलर्स गर्दा गर्दै अब तपाईँले आफ्नो जे इच्छा छ त्यो पढ्दै जानुहुन्छ। अहिले तपाईँ 10 क्लासमा पढ्नुहुन्छ, तपाईँको इच्छा डक्टर छ भने तपाईँ डक्टर ब्याचलर्स गर्नुहुन्छ, त्यसपछि इन्जिनियर छ भने तपाईँ इन्जिनियरिङमा ब्याचलर्स गर्नुहुन्छ, MBBS गर्नुहुन्छ, डक्टर पढ्नु मन छ भने तपाईँ MBBS गर्नुहुन्छ, इन्जिनियरिङ पढ्नु छ भने इन्जिनियरिङमा ब्याचलर गर्नुहुन्छ, टिचर बन्नु छ भने तपाईँले चाहिँ एजुकेसन लिएर जान पनि सक्नुहुन्छ, र टिचर बन्ने विभिन्न माध्यमहरू पनि छ, डक्टरहरू पनि। यो चाहिँ तपाईँलाई एक्स्ट्रा कुरा भन्दैछु। जस्तै टिचर भन्ने बित्तिकै चाहिँ एजुकेसन मात्र पढेर टिचर हुने होइन, एजुकेसन फ्याकल्टी, डक्टर पनि टिचर हुन सक्नुहुन्छ, इन्जिनियर पनि टिचर हुन सक्नुहुन्छ। जस्तै म इन्जिनियरिङ पढिरहेको छु, म इन्जिनियरिङ स्टुडेन्ट हो, र म अहिले तपाईँलाई सोसियल स्टडी पढाउँछु, म एक किसिमको टिचर पनि काम गरिरहेको छु। ठिक छ। र हामीले किन पढाइरहेका छौँ तपाईँलाई भन्दाखेरि कतिपय विद्यार्थीहरूले ट्युसन पढ्न नसक्ने, कतिपय विद्यार्थीहरूले चाहिँ क्लासमा चाहिँ पढ्दाखेरि नबुझ्ने, कहिले लास्ट बेन्चमा कहिले के, होइन, र त्यो गर्दाखेरि र कतिपय विद्यार्थीहरू चाहिँ क्लास छुट्ने कारणले गर्दाखेरि हामीले टेक्नोलोजीको सही सदुपयोग गर्दै तपाईँको घरमा चाहिँ तपाईँ कतिपयले स्कुल पढ्न पाइरहनु भएको छैन लकडाउनले गर्दाखेरि, कतिपयले वाइफाई नचलेको कारणले गर्दाखेरि क्लासेसहरू रेगुलर लिन पाइरहनु भएको छैन, र यो हामीले भिडियोजहरू युट्युबमा अपलोड गर्छ रेकर्डेड भर्जनमा, र तपाईँलाई फ्री अफ कस्ट हामीले एजुकेसन प्रोभाइड गर्ने कोसिस गरिरहेका छौँ। त्यसैले हामीले इक्जाम बेसिस भन्दा पनि तपाईँलाई नलेज बेसिसले जुन कुरा तपाईँलाई लाइफमा पछि धेरै सहयोग गर्नेछ त्यो हिसाबले हामीले तपाईँलाई पढाउँदैछौँ। टेक्निक तपाईँले टेक्निक पनि अलि पृथक शैलीमा पढाउन कोसिस गर्दैछौँ। जस्तै अब तपाईँलाई यसरी पढाइरहेका छौँ, तपाईँले क्लास 1 देखि क्लास 12 को सम्पूर्ण कोर्सहरू हामीले नेपाल स्कुल युट्युब च्यानलमा चाहिँ पढ्न सक्नुहुन्छ, होइन। र अब तपाईँलाई गेटिङ ब्याक टु आवर टपिक, प्रिपेरेसन अफ ह्युमन रिसोर्स भन्ने बित्तिकै के बुझ्नु पऱ्यो? हामीले जुन यो नेपालमा कन्भर्ट गऱ्यौँ यसलाई हेर्नुहोस्, र मानिसलाई जुन एउटा स्किल्ड हुनको लागि, जुन एउटा समाजमा योगदान गर्ने
एउटा लायक हुनुको लागि जुन साधन बन्नको लागि चाहिँ के हुनु पर्यो तयारी। जस्तै तपाईँहरूले 10 क्लासमा पढ्दै हुनुहुन्छ भने तपाईँहरूले डक्टर बन्नुको लागि तयारी गर्दै हुनुहुन्छ नि त होइन। तपाईँ डक्टर बन्ने इच्छा छ भने अहिले 10 क्लास पढ्दै हुन्छ भने तपाईँ कि डक्टर बन्नको लागि तयारी गर्दै हुनुहुन्छ हो एक्ज्याक्टली। तपाईँ इन्जिनियर पढ्दै हुनुहुन्छ भने 10 क्लासमा पढ्दै हुनुहुन्छ अहिले तपाईँ इन्जिनियर बन्नको लागि तयारी हुँदै हुनुहुन्छ 10 क्लासमा पढेर। भनेपछि अब यो प्रिपरेसन कहाँ हुँदो रहेछ त, कसले गर्दो रहेछ प्रिपरेसन भन्दा स्कुल होइन। तपाईँ केले कसले गरिदिनु रहेछ, स्कुल प्रिपरेसन कसले गर्ने, स्कुल। त्यसपछि तपाईँ अब होइन त्यसपछि तपाईँको युनिभर्सिटिजमा गएर ब्याचलर गर्नुहुन्छ युनिभर्सिटिज। र त्यस्तै अब कतिपय तपाईँहरू 10 क्लास गरिसकेपछि तपाईँले डिप्लोमा गर्नुहुन्छ, ट्रेनिङ्सहरू लिनुहुन्छ। कतिपय तपाईँहरू साथीहरूले चाहिँ यो तपाईँले जान्नुपर्ने कुरा छ। मैले सोसियलमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि तपाईँलाई मैले एकदम मिठो तरिकाले तपाईँलाई पढाउँदैछु। तपाईँलाई पछि पनि हेल्प पनि गरेर तपाईँ क्लास 10 पछि के पढ्ने भन्ने तपाईँको सोच छ भने धेरै स्कोपहरू छन् होइन। तपाईँले अब युनिभर्सिटिजहरू जोइन गर्न सक्नुहुन्छ। तपाईँले स्कुल पढिसकेपछि +2 पछि युनिभर्सिटिज, नत्र तपाईँले स्कुलबाट 10 पढ्नु हो त्यसपछि 10+2 गर्न पनि सक्नुहुन्छ, नत्र तपाईँले सिधै डिप्लोमा कोर्स पनि गर्न सक्नुहुन्छ। यो भनेको अलि ट्रेनिङ बेस्ड एजुकेसन हुन्छ। यसमा चाहिँ तपाईँलाई एकदम मजाले ट्रेनिङ्सहरू दिइन्छ। के हुन्छ, ट्रेनिङ दिइन्छ, एकदम प्र्याक्टिकल्ली पढाइन्छ। जस्तै तपाईँले चाहिँ इन्जिनियरिङ पढ्नु छ भने पनि डिप्लोमा इन्जिनियरिङ गर्न सक्नुहुन्छ कहाँबाट, 10 पछि नै, ठिक छ। त्यस्तै तपाईँले चाहिँ नर्सिङ गर्नुहुन्छ भने पनि बिएससी नर्सिङ गर्नु +2 गर्नुपर्छ, तर पिसिएल नर्सिङ गर्नुपर्छ भने तपाईँले सिधै 10 पछि नै गर्न पनि सक्नुहुन्छ। र यो जुन ट्रेनिङहरू छ यो ट्रेनिङहरूले पनि हामीलाई के गराइरहेको छ, एउटा दक्ष बनाइसकेको छ, दक्ष एउटा क्यापेसिटी हामीलाई दिएको छ। तपाईँले जस्तै